नमस्कार, म सुरेश खनाल, आइसिटी ट्रेन्ड्स डट कममा यहाँलाई स्वागत छ। आजको यो भिडियो सेसनमा म प्र्याक्टिकल मोडल सेट्सको स्याम्पल सेट थ्रीको क्वेसन नम्बर बी सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन नम्बर बीमा माइक्रोसफ्ट एक्सेलका क्वेसनहरू थिए। यसमा बी वान टू थ्री तिनवटा एक्सेलका क्वेसनहरू छ। यी क्वेसनहरूमध्ये पहिलो क्वेसन, एन्टर फलोइङ डेटा इन यर वर्कसिट एन्ड क्यालकुलेट भ्याल्युज फर एम्प्टी सेल्स, सेभ द फाइल एज क्युबी वान भन्ने 5 मार्क्सको यो क्वेसन रहेछ। यसमा चाहिँ नेपालीमा टेक्स्टहरू नम्बर नेपालीमा छ, त्यस कारणले गर्दा देवनागरी फन्ट युज गरेर यसलाई सल्भ गर्नुपर्ने हुन्छ। पहिला म यो क्वेसन नम्बर वान सल्भ गरेर देखाउन गइरहेको छु। ओके, यहाँ मेरो एक्सेल स्टार्ट भएको छ र सोझै यो क्वेसनलाई सल्भ गर्न जानुभन्दा अगाडि यो नेपाली फन्ट्समा क्यालकुलेसन गर्नुपर्दाखेरि एक्सेलमा फन्टको बारेमा पनि अलिकति याद गर्नुपर्छ। जस्तो यहाँ मैले एउटा 1, 2, 3, 4 भन्ने नम्बर टाइप गरेँ, अर्को यो D5मा पनि 1, 2, 3, 4 भन्ने नम्बर टाइप गरेँ, ईमा पनि 1, 2, 3, 4 भन्ने नम्बर टाइप गरेँ भने अब यो C5को जुन सेल छ, यो सेलको फन्ट मैले यसमा प्रीति भन्ने फन्ट राखेँ भनेदेखि यो सेलमा भएको भ्यालु देखिने के हुन्छ त भन्दाखेरि यो अर्कै ज्ञ द घ द द यो अक्षरदेखि आउँछ। प्रीति फन्टमा चाहिँ अङ्क टाइप गर्दा अक्षर देखियो, त्यस्तै गरेर रुक्मिनी भन्ने फन्टमा पनि त्यस्तै हुन्छ, अक्षर देखिन्छ। अनि अर्को नेपाली फन्ट छ फन्ट्यासी हिमाली, जस्तो फन्ट्यासी हिमालीमा भयो भनेदेखि चाहिँ यो 1, 2, 3, 4 टाइप गर्दा 1, 2, 3, 4 अङ्क नै आयो। अब भनेपछि यदि तपाईँले प्रीतिमा 1, 2, 3, 4 टाइप गर्नुभयो भनेदेखि चाहिँ सिफ्ट की होल्ड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने वास्तवमा तपाईँले टाइप गरेको एक्सक्लामेसन एट द रेट साफ डलर तपाईँले टाइप गरेको चाहिँ त्यो हो, प्रीतिले देखाउने बेलामा चाहिँ 1, 2, 3, 4 देखायो। त्यसैले तपाईँले यदि एक्सेलमा क्यालकुलेसन गर्नुपर्ने छ भनेदेखि चाहिँ प्रीति रुक्मिनी जस्तो खालको फन्टहरू युज गरेर भएन, तपाईँले त्यस्तो खालको फन्ट चुज गर्नु पऱ्यो जसमा 1 थिच्दाखेरि नेपालीमा 1 नै देखाओस्, अथवा तपाईँले 1 थिच्दाखेरि चाहिँ इङ्ग्लिसमा त्यो 1 नै टाइप भएको होस्। त्यो भयो भने मात्रै नम्बरहरू टाइप गरेर क्यालकुलेसन गर्न मिल्छ, यो प्रीति रुक्मिनी जस्तो खालको फन्टहरूमा चाहिँ हुँदैन। ओके, अब यसलाई म हटाउन गइरहेको छु। त्यो पहिलो कुरा भयो। अनि दोस्रो कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि एक्सेलको प्रत्येक सेलमा यसको आफ्नो फर्म्याटहरू हुन्छ, जस्तो फन्ट फर्म्याटिङहरू, यो बोल्ड इटालिक अन्डरलाइन फन्ट साइजहरू, त्यस्तै गरेर यो करेन्सी फर्म्याटहरू, डेसिमल फर्म्याटहरू, यी जुन एलाइनमेन्टहरू, यी कुराहरू चाहिँ सेलै पछिको आफ्नो फर्म्याट हुन्छ। त्यस कारणले गर्दाखेरि यदि यो सेलमा A1 भन्ने सेलमा तपाईँले फन्टासी हिमाली राख्नुभयो अनि A1 भन्ने सेलमा फन्टासी हिमाली हिमाली एप्लाई भयो अनि कुनै एउटा नम्बर टाइप गर्नुभयो 12, त्यसपछि इन्टर गरेर तपाईँ अर्को सेलमा जाँदाखेरि फन्टमा हेर्नुहोस् त फेरि क्यालिब्रीमै चेन्ज भएको छ। यसमा पनि फेरि क्लिक गरेर फन्टासी हिमाली चुज गर्यो अनि त्यसपछि 45, फेरि अर्को सेलमा जाँदाखेरि फेरि क्यालिब्रिनी छ। यसरी सेलै पछि चेन्ज गरिरहन त हैरान हुन्छ। त्यस कारणले यदि तपाईँले यो सिटमा नेपालीमा काम गर्नुपर्ने अवस्था छ भनेदेखि सजिलो के हुन्छ भने यो कलम हेडरहरू एबिसिडी र यो रो नम्बरहरू 1, 2, 3, 4 इन्टरसेक्सनको एरियामा एउटा सानो बक्स छ, सेलेक्सन बक्स, यो बक्सलाई क्लिक गर्नुभयो भने होल वर्कसिट एकैचोटि सेलेक्ट हुन्छ। यसरी होल वर्कसिटलाई सेलेक्ट गर्ने र अनि फन्टको लिस्टमा गएर फन्टासी हिमाली भन्ने फन्ट अप्लाई गरिदिने, यो गर्दा फाइदा के हुन्छ भने अब तपाईँ जुनसुकै सेलमा जानुहोस् तपाईँको सबै सेलहरू नै फन्टासी हिमालीको बनेको छ। अब यहाँ कुनै टाइप गर्यो, यहाँ टाइप गर्यो, अब सबै नेपालीमा नै टाइप हुने आएको छ, वर्कसिट सबै ठाउँहरू चाहिँ फन्टासी हिमाली भन्ने फन्ट अप्लाई भएको छ। दोस्रो काम तपाईँले त्यो गर्नुपर्छ। पहिलो काम त्यस्तो खालको फन्ट चुज गर्ने जसमा 1 थिच्दाखेरि 1 देखियोस्, पहिलो कुरा। र दोस्रो चाहिँ यदि तपाईँले नेपाली यो वर्कसिटभरि धेरै ठाउँमा नेपाली प्रयोग गर्नुपर्ने छ भनेदेखि पहिला होल वर्कसिटलाई सेलेक्ट गरिदिने, त्यसपछि फन्ट अप्लाई गर्ने, त्यो भयो भने तपाईँ काम गर्न छिटो हुन्छ र झन्झटहरूबाट बस्नुहुनेछ। ओके, अब क्वेसनमा जाउँ। क्वेसन के छ भन्दाखेरि पहिला त यहाँ क्वेसनमा दिएको जुन टेबल छ यो टेबललाई उतार्नु पर्यो। क्रम सङ्ख्या त्यस्तै गरेर नाम थर, अर्को सङ्केत नम्बर, अनि यो फन्टासीमा अथवा नेपाली फर्ममा टाइप गर्दा अर्को एउटा समस्या चाहिँ हामीले टाइप गरिरहेको बेलामा सेलमा ठ्याक्क जस्तो प्रिन्ट हुनु पनि त देखिँदैन। जस्तो मैले टाइप गरेको सङ्केत नम्बर भने टाइप गरेको तर यहाँ सक त नमा देखिन्छ भनेको माथिको थोप्लोहरू चाहिँ देखिरहेको छैन। यो एन्ट्री मोडमा जब तपाईँले टाइप गरिरहनुहुन्छ यो एन्ट्री गरे मोडमा चाहिँ यस्तो हुन्छ, तर एक्चुअली ट्याब प्रेस गर्नुभयो भनेदेखि
कस्तो रूपमा चाहिँ वर्कसेटमा पेस्ट भएको छ त्यो देखिन्छ जस्तो माथिको अब थप्लो पनि देखियो त्यो उकारहरू अनि माथिका जुन अक्षरभन्दा माथि लाइन मात्राहरू छ तिनीहरूमा नदेखिन सक्छ टाइप गरेर बेलामा त्यसलाई त्यसलाई चिन्ता लिनु परेन टाइप गरिसकेर इन्टर गरेपछि देखिन्छ भन्ने त्यो थाहा पाउनु होला अर्को सेलमा आ ब छ आ ब अनि 2065-66 छ 2065-66 यो मैले यो ल्यापटपमा काम गरिरहेको कारणले गर्दा म कहीँ यहाँ न्युमेरिक प्याड छैन त्यस कारणले मैले फङ्सन गरेर न्युमेरिक किहरू इनेबल डिसेबल गरिरहनु पर्ने भएको छ त्यस कारणले गर्दा म त्यो ड्यासको सट्टामा मैले डट युज गर्छु है भनेको पूर्ण विराम युज गर्छु 65-66 तपाईँहरूले गर्दाखेरि चाहिँ अब त्यो न्युमेरिक किप्याडमा चाहिँ एल्ट होल्ड गरेर 250 गरेर ड्यास निकाल्नु होला 2065-66 यो भयो त्यस्तै गरेर अब 2066-67 लागि यो कलम ईमा अनि त्यसपछि अब 2067-68 चाहिँ कलम एफमा अनि कुल भन्ने जस्तै मैले कुल टाइप गरेँ तर कलमा देखिरहेछ ट्याप गर्दाखेरि चाहिँ त्यो कुल आउँछ कुल दीर्घ हुनुपर्ने थियो रसन भएछ म यतिकै छोडिदिन्छु यो तपाईँहरूले मिलाउनु होला अनि औसत मैले औसत टाइप गरेको तर आसत जस्तो देखिया छ अर्को सेलमा जाँदा देखिन्छ त्यो औसत ओके यी मैले हेडिङ टाइप गरेँ त्यसपछि क्रम सङ्ख्या एक अनि यहाँ पदम प्रसाद कोइराला यसको चाहिँ सङ्केत नम्बर 13792 सङ्केत नम्बर छ 98.22 त्यो मार्क्स भयो अनि 99 त्यसपछि 98.89 दोस्रो हाम्रो कमल राज दाहाल 3413 उसको 100 आर्थिक वर्ष 65-66 99.2 त्यसमा र 100 चाहिँ आर्थिक वर्ष 67-68 तिन नम्बरमा चाहिँ रामबाबु भट्टराई ओके अर्को समस्या चाहिँ यो तपाईँले एक्सेलमा टाइप गर्दाखेरि यदि लोटससँग कम्प्याटेबिलिटी मोड अन भइरहेको छ भनेदेखि चाहिँ तपाईँले स्ल्यास गर्दाखेरि मेनुहरूमा त्यो एक्सेस किहरू हाइलाइट भएर आउँछ र मैले टाइप गर्नु मिल्छ र टाइप गर्नु पर्ने स्ल्यास टाइप गर्नु पऱ्यो तर र टाइप गर्दाखेरि अथवा स्ल्यास टाइप गर्दाखेरि चाहिँ यी माथिका यो जुन एक्सेस किहरू छ एक्सेस किहरूलाई चाहिँ यसले हाइलाइट गरेर देखाइदियो र टाइप गर्नु गाह्रो भयो अब एउटा उपाय के गर्न सकिन्छ भन्दाखेरि सिङ्गल कोटेसन टाइप गर्ने पहिला अनि त्यसपछि राम बाबु भट्टराई त्यो भट्टराईको मैले भट्टराई मात्रै लेखेँ भट्टराई उसको 241.35 अनि 93.6 90 र 99 तपाईँले याद गर्नुभयो होला यहाँ मैले पोइन्ट गर्ने ठाउँमा पूर्ण विराम भइरहेको छ जहाँ जहाँ पोइन्ट टाइप गर्नु पर्थ्यो त्यहाँ पूर्ण विराम भइरहेको छ किनभने पोइन्ट भन्ने किमा नेपालीमा पूर्ण विराम हुन्छ त्यस कारणले गर्दाखेरि त्यो पूर्ण विराम नै आइरहेछ यदि पूर्ण विराम तपाईँको त्यो डट चाहिँ पूर्ण विराम नभएको डट हुनुपर्ने हो भनेदेखि सेटिङमा भित्र चेन्ज गर्नुपर्छ त्यो पछि गराउँला ओके यो तरिकाले तपाईँले अब डाटा एन्ट्री गर्नुभयो अब यहाँ के भनेको छ भन्दाखेरि खालि सेलहरूमा क्यालकुलेट गर भनेको छ जस्तो कुल क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ इक्वल्स टु सम त्यहाँ देखिने बेलामा चाहिँ कग समथिङ के देखिरहेको हुन्छ त्यसलाई वास्ता नगर्नुहोस् फर्मुला बारमा हेर्नुहोस् के हो तपाईँले टाइप गरिरहेको भन्ने कुरा चाहिँ इक्वल्स टु सम र अब के गर्नु पऱ्यो भन्दा यो तिनवटा आर्थिक वर्षहरूको टोटल मार्क्स निकाल्नु पर्नेछ त्यस कारण यसलाई इन्टर गरिदिनुहोस् अनि यही मार्क्स फर्मुलालाई तलसम्म कपी गरिदिउँ यो चाहिँ कुल निकालेको भयो त्यस्तै औसत निकाल्नको लागि इक्वल्स टु एभिआरएजी एभरेज ब्राकेट ओपन यही तिनवटा आर्थिक वर्षको मार्क्सहरूको एभरेज निकाल्नुपर्ने हो यसलाई सिलेक्ट गरेर इन्टर गरिदिनुहोस् अनि यो पनि फिल डाउन गरिदिउँ ओके अब यसको यो जुन कलमहरूको विड्थ मिलाउने अनि त्यसपछि गएर बोर्डर लाइन राख्ने आदि कामहरू छ आई होप यो त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होला नभए यो बोर्डरको बिचमा गएर डबल क्लिक गरिदियो भनेदेखि अटोफिट हुन्छ अटोफिट सेलेक्सन त्यसलाई थोरै जुम सानो भनौँ म यहाँ अटाउनको लागि अनि त्यसपछि बोर्डर राख्नुको लागि यसलाई हाइलाइट गरेँ र अनि त्यसपछि बोर्डर्सबाट अल बोर्डर त्यो भयो भनेदेखि बोर्डर सबैतिर अप्लाई हुन्छ
यो क्वेशन नम्बर वानमा बताएको कामहरूको लागि यो भयो र अब पछि के तल क्वेसन नम्बर टूमा के भनेको छ भन्दाखेरि अन दि वर्कसिट नम्बर वान कन्फिगर द सेटिङ्स सो द्याट द मार्क्स इन थर्ड एन्ड फोर्थ थर्ड फोर्थ एन्ड फिफ्थ कलम विल बी अटोमेटिकली डिस्प्लेड इन रेड वेन दे आर लेस देन 99 भन्दा कम मार्क्स आएको छ भने अटोमेटिकली रेड देखिनु पऱ्यो यो क्वेसनमा चाहिँ मिस्टेकली त्यहाँ थर्ड फोर्थ र फिफ्थ भनेको छ वास्तव भन्न खोजेको चाहिँ यो फोर्थ फिफ्थ र सिक्स्थ हो भनेको यति जुन मार्क्सहरूको यो रेन्ज छ यो रेन्जमा यदि कुनै नम्बर 99 सानो छ भनेदेखि त्यो अटोमेटिकल रेड आओस् भनेर सोध्नु खोजेको त्यो गर्नको लागि चाहिँ कन्डिसनल फर्म्याटिङ युज गर्नुपर्ने हुन्छ यो एरियामा कन्डिसन हेर्ने 99 सानो हो कि होइन भनेर हेर्ने यदि त्यो कन्डिसन सेटिस्फाई हुन्छ भनेदेखि फर्म्याट रेड कलर भनेर अप्लाई गर्ने ओके अब यो फर्म्याट सेल्स भन्ने कहाँ छ त भन्दाखेरि तपाईँ होम रिबनको होम ट्याबको स्टाइल्स भन्ने बक्स यो ग्रुपलाई खोल्नुभयो भनेदेखि कन्डिसनल फर्म्याटिङ भन्ने यहाँ बटन भेट्नुहुन्छ त्यो बटनलाई क्लिक गर्नुहोस् र अनि हाइलाइट सेल्स रुल्स भन्ने यो मेनु अन्तर्गत तपाईँलाई ग्रेटर देन चाहिएको लेस देन बिट्विन इक्वल नन इक्वल कुन चाहिँ चाहिएको अहिले हाम्रो केसमा चाहिँ 99 सानो नम्बरहरूलाई रातो बनाउनु पर्ने कारणले गर्दाखेरि लेस देन भन्ने यो मेनु चुज गरेँ र अनि त्यसपछि यो फर्म्याट सेल्स लेस देन द्याट आर लेस देन भन्ने यो बक्समा चाहिँ 99 टाइप गरिदिउँ अनि फर्म्याट कस्तो गर्ने त भन्दाखेरि रेड टेक्स्ट गर्नुपर्ने हो यसलाई चाहिँ रेड टेक्स्ट युज गरिदिउँ र अनि त्यसपछि ओके गरौँ अब यो रेन्जभित्र जुन जुन मार्क्सहरू 99 कम छन् तिनीहरू चाहिँ रेड कलरमा देखिरहेको छ अरू मार्क्सहरू चाहिँ नर्मल ब्ल्याक कलरमा नै भयो यसरी यो क्वेसन नम्बर बीको वान र टूलाई गर्न सकिन्छ त्यो आजको यो भिडियोमा चाहिँ यति नै हस् त कम्प्युटर अपरेटर तयारीको लागि icttrends.com हेर्दै गर्नुहोला यदि तपाईँका केही प्रश्नहरू छन् जुन तपाईँ म कहाँ पठाउन चाहनुहुन्छ भनेदेखि यो डिस्कसन भन्ने मेनु डिस्कसन भन्ने मेनुमा क्लिक गर्नुहोस् त्यहाँ गएर त्यहाँभित्र विभिन्न क्याटेगोरीहरू दिएको छ तपाईँको क्वेसन केसँग सम्बन्धित हो ती क्याटेगोरी यसलाई स्क्रोल गरेर जुन खुल्ने पेज छ त्यसलाई स्क्रोल गरेर कुन विषयको क्वेसन हो जस्तो फन्डामेन्टल सम्बन्धी हो अथवा कम्प्युटर नेटवर्किङ अथवा वर्ड एक्सेल के को क्वेसन हो त्यही ग्रुपमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ एमएस वर्डको खुल्छ एमएस वर्डको क्याटेगोरी खुल्छ र यो क्याटेगोरीभित्र पनि तपाईँ आफ्नो क्वेसन हाल्न सक्नुहुन्छ अब क्वेसन कसरी राख्ने भन्ने जस्तो लाग्छ भने अलिकति स्क्रोल गर्दाखेरि तल न्यू टपिक भन्ने एउटा बटन छ यो बटनलाई क्लिक गर्नुहोस् यदि न्यू टपिक भन्ने बटन देख्नु भएन भनेदेखि चाहिँ तपाईँले लगइन गर्नुभएको छैन यो एरियामा तपाईँ फेसबुक अथवा गुगलको युजर नेम पासवर्ड दिएर लगइन गर्न मिल्ने फेसिलिटी यहाँ छ तपाईँ लगइन नगरे बेलामा यहाँ दुईवटा बटन आउँछ अहिले म लगइन गरिसकेको कारणले यो आयो यो ठाउँमा हेर्नुहोला यहाँबाट लगइन गर्नुहोला लगइन भइसकेपछि चाहिँ तपाईँ साइटभित्र आइसकेपछि यो न्यू टपिक भन्ने बटनमा क्लिक गरेर तपाईँको क्वेसन के हो त्यो क्वेसन यहाँ टाइप गर्नुहोस् त्यस बारेमा अरू विस्तृत केही बताउनुपर्छ भनेदेखि यो बक्समा टाइप गर्नुहोला अनि कुनै फाइल पनि एट्याच गर्नुपर्ने छ तपाईँको क्वेसन सँगसँगै भनेदेखि एट्याच गरेर फाइल चुज गर्न सक्नुहुन्छ लास्टमा पोस्ट गरिदिनुहोस् त्यो क्वेसन म कहाँ आउँछ र अनि एउटा याद तपाईँले याद गरिदिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि रङ क्याटेगोरी पनि नपरोस् यदि वर्डको क्वेसन सोध्दै हुनुहुन्छ भने एक्सेलभित्र लगेर अथवा नेटवर्किङको क्वेसन सोध्दै हुनुहुन्छ भने फन्डामेन्टलभित्र त्यस्तो चाहिँ नहोस् त्यो भयो भनेदेखि मैले र अनि त्यसपछि आइसिटी ट्रेन्ड्स प्रयोग गर्ने हामी युजरहरू मध्ये जस कसैले पनि तपाईँको क्वेसनको रिप्लाई गरिदिएको हुनसक्छ यो चाहिँ तपाईँलाई छिटो र सजिलो हुनसक्छ हस् फेरि अर्को भिडियोमा भेटौँला अहिलेलाई यति नै नमस्ते